फर्स्टमा अब मैले चाहिँ के लिएँ भने ब्याटल हो जे गाली गर्न नि पाइन्छ अगाडि जो छ होइन जेसुकै गर्न नि पाइन्छ होइन जे भन्दा नि भयो त्यो फर्स्ट ब्याटल त आएन नि त दाइ त्यो फर्स्ट ब्याटल आयो भने त धुसुना हुन्थ्यो नि मेरो अन्डरग्राउन्ड आर्टिस्ट जो ब्याटल ऱ्यापर होस् या ऱ्यापर मात्र होस् उसको फोकस केमा हुन्छ भन्दा लिरिक्समा मात्रै हुन्छ क्या विक फाइनेन्सियल वेमा उसले एकदमै विकै भयो उसले आफ्नै लागि कमर्सियली सोच्यो आफ्नै लागि मात्रै बिजनेस माइन्डेड भएर सोच्यो जस्तो लाग्छ है लौरे दाई मैले त्यो र बार्समा आउनुभन्दा अगाडिदेखि नै सुन्थ्यो क्या हामी लौरे दाईको होइन उहाँको त्यो सबै हो लौरेहरू होइन नेटवर्कको बाटोहरू बबाल लाग्थ्यो कि मलाई एकदम इनर्जेटिक होइन खतरा त्यहाँ अवेरनेसहरू पनि थियो होइन डेलिभर पनि राम्रो मेसेज थियो होइन आर्टिस्टलाई होस् न अब मेन स्ट्रिमले अन्डरग्राउन्डलाई पनि रिस्पेक्ट गर्नु पऱ्यो अन्डरग्राउन्डले पनि मेन स्ट्रिमलाई रिस्पेक्ट गर्नु पऱ्यो होइन आर्टिस्ट एज अ आर्टिस्ट नै मैले भनेको मतलब अब हिपहप जनरले पप जनरलाई पनि रिस्पेक्ट गर्नु पऱ्यो। हेलो एन्ड नमस्ते एभ्री वान वेलकम टु ब्रेक सेसन पडकास्ट र सुरुमा स्टार्ट गर्नुभन्दा अगाडि एउटा सानो रिमाइन्डर मात्रै इफ यु गाइज वान्ट टु सपोर्ट अस देन यु क्यान गेट आवर ब्रेक सेसन मर्चेन्डाइज लिङ्क इज इन द डिस्क्रिप्सन र त्यति भन्दै आजको पडकास्टमा पनि आई भेरी ट्यालेन्टेड ब्रदर ही गट स्किल ही गट बार ही गट फ्लो ही गट एभ्रिथिङ र धेरैजनाले र बार्सको सिजन 1बाट पनि धेरैले चिन्नु भएको छ र कतिजना नयाँ हुनुहुन्छ भने उहाँहरूले आजको पडकास्टबाट पनि राम्रोसँग चिन्ने मौका पाउनुहुनेछ र आइ एम भेरी ह्याप्पी टु ह्याभ हिम आजको पडकास्टमा र सो त्यति भन्दा लेट मी वेलकम टु ब्रेक सेसन पडकास्ट क्रिकेट थ्याङ्क यू दाई। सो सन्जय सो के कस्तो भइरहेछ अहिले लाइफमा कस्तो चलिरहेछ? फाइन छ दाइ अहिले त्यही कोरोना त नि अब सबैलाई डर नै छ होइन जे होस् अहिलेसम्म ठिकै छ त्यही नै राम्रो भन्नु पऱ्यो। एकदमै यो अगाडिको केही 5-6 मन्थ त अलि सबैलाई नै हेक्टिक नै थियो है। हजुर वर्क फ्लो अलि राम्रो फाइनेन्सियल्ली चाहिँ धेरै नै मर्का परेको छ सबैलाई होइन एकदमै त्यही अब यहाँ झन् गाह्रो छ नेपालमा झन् सिचुएसन ह्यान्डल भएको छैन त्यही पनि रेकलेसली हिँडिरहेको छ त्यही पनि अब बिस्तारै अब भ्याक्सिन आएपछि फाइन हुन्छ भन्दै बचाउन दाइ। ओके त्यो पनि हो अनि म्युजिक वाइजमा चाहिँ तिम्रो यो टाइम चाहिँ कतिको प्रोडक्टिभ भयो कसरी युटिलाइज गर्यो यो टाइमलाई चाहिँ? मेरो प्रोडक्टिभ नै भयो भन्नु पऱ्यो दाइ मैले लकडाउनमा भन्नुभयो नि होइन लकडाउनमा काइन्ड अफ म 1 महिना त मैले केही पनि गरिनँ अनि त्यसपछि मैले निकालेँ कुन म्याद अझै थपिन्छ भन्ने इट वाज काइन्ड अफ नर्मल सङ अब पिपुलहरूले कसरी लियो त्यो चाहिँ मलाई थाहा भएन जे त्यो बिगिनिङ भयो त्यसलाई मैले रेस्पेक्ट गर्नुपर्छ क्या किनकि आफ्टर 5-6 मन्थ चाहिँ भन्नु पर्ला मैले लेख्न थालेको त्यति बेला सो खासै प्रोडक्टिभ चाहिँ थिएन जे मेरो लागि एउटा अपलिफ्ट गर्नलाई त्यो चाहिँ भयो अनि त्यसपछि मैले डु अर डाई भन्ने लेखेँ अनि त्यसपछि म एल्बममा वर्क गरिरहेको थिएँ अनि यो फर्स्ट सेसन अफ लकडाउन छ नि त्यहाँसम्म मैले जो ट्र्याक जो सेटिस्फ्याक्टरीली नै मैले गरिरहेको थिएँ त्यसपछि त्यो लकडाउन खुलेपछि अलिकति काम पनि हुन थाल्यो अनि मिक्सटेपमा वर्क गरेँ त्यो चिल्याक्समा त्यहाँ पनि मैले अब आफ्नै फिलिङ्सहरू इमोसन्सहरू नै गरेको छु अनि त्यो पनि कम्प्लिट नै भयो जस्ट एज अ होल भन्नुपर्दा म जस्तो अलि इनएक्टिभ आर्टिस्टले त्यति गर्नु त धेरै प्रोडक्टिभ नै भयो जस्तो जसरी हो भने त्यो टाइमलाई अलिकति प्रपरली युटिलाइज गर्नु पनि ठिकै छ वान स्टेप एट अ टाइम हजुर होइन त्यो पनि ठिक नै हो होइन। सो एनिवे हामी एल्बमको र वर्किङ कमिङ प्रोजेक्टहरूको हामी एकछिनमा कुरा गर्ने नै छौँ होइन। सो सुरुमा चाहिँ केहीबाट कुरा गरौँ भन्दाखेरि चाहिँ होइन सुरुमा राम्रोसँग इन्ट्रोडक्सनबाटै कुरा गरौँ होइन ग्रिगेट्स होइन रियल नेम अब नयाँ नथाहा पाउनेहरूको लागि चाहिँ नयाँ हामीले त यसो निकनेमै युज गरेर स्टेज नेमै युज गरेर हुन्छ होइन सो रियल नेम होइन कहाँ जन्मियो कसरी कतातिर हुर्कियो एउटा अलिकति थोरै केही भन। म चाहिँ अब 1996मा जन्मे हो डिसेम्बर 1मा डेट अफ बर्थ पनि भनिदियो अनि यहीँ काठमाडौँ नै भएको हो जन्म अनि मेरो पर्मानेन्ट एड्रेस चाहिँ ओखलढुङ्गा हो अनि बच्चादेखि नै यहीँ ग्रो भयो अहिलेसम्म पनि यहीँ नै छु। यहाँ चाहिँ कतातिर बस्छु? यहाँ असन हो असनमै जन्म्या हो अनि असनमै धेरै हजुर त्यहाँ भयो अहिले चाहिँ बालाजुमा बस्छु जे होस्। ठिकै छ एउटा सानो इन्ट्रोडक्सन मात्रै चाहिँ कतिजनाले सोध्नु पनि हुन्छ हाम्रो रियल नाम चाहिँ भनेको कि क्या मेरो नाम चाहिँ आयुष गिरी हो अनि यही गिरी सरनेमलाई नै लिएर मैले गिरी गेट्स राखेको हो खास गरी। ओके मैले पनि त्यही सोध्नुलाई थिएँ गिरी गेट्स चाहिँ कसरी आयो भनेर सोध्नु लागिरहेको थिएँ। सो गिरी चाहिँ सरनेम भयो अनि यस्तो भयो अब म पनि अब त्यो फेसबुकमा आयुष गिरी नै किन राख्ने भनेर
काइन्ड अफ नाम सोचिरहेको थिएँ कि यो ऱ्यापर हुनु अगाडिकै कुरा हो यो चाहिँ ऱ्यापर हुनु अगाडि नै अब हुन्छ नि काइन्ड अफ फेसबुकमा आयुष गिरी नर्मल छ अरूहरूको नि हुन्छ भनेर सुरुमा चाहिँ म्याराडोनाको डोना राखेको थिएँ क्या मैले लाइक गिरी डोना भनेर राखेको थिएँ अनि काइन्ड अफ फनी जस्तो लाग्यो अनि पछि यस्तो हेर्दाखेरि म्याच पनि भयो अप्रोप्रिएट पनि छ जस्तो लागेर गिरी गेट्स हाल्यो जस ऱ्यापर हुनु अगाडिकै कुरा हो यो चाहिँ गिरी गेट्स पहिल्यै राखिरहेको थियो हजुर फेसबुकमा पहिल्यै राखिरहेको थिएँ अनि पछि स्टेज नेम पनि राख्दा होला कि त्यसलाई नै मैले त्यो गरेँ ओके ओके सो हामी ऱ्यापकै कुरा गरिरहेछौँ भनेपछि ऱ्याप स्टार्ट गर्नुभन्दा यो कसरी चाहिँ तिमी ऱ्यापमा चाहिँ भन्न खोजेको चाहिँ कसरी चाहिँ लाग्यो म काइन्ड अफ म्युजिकमा हुने चाहिँ त्यो के अरे माइकल ज्याक्सनको डेथबाट चाहिँ मैले म्युजिक गरौँला अनि काइन्ड अफ डान्स पनि फोकस गरेर गरौँला भनेर सोचेको थिएँ अनि त्यही म पपै सुन्थेँ धेरै पपै माइकल ज्याक्सनबाट नै मैले इङ्ग्लिस गीतहरू धेरै सुन्न थालेको हजुर त्योभन्दा अगाडि सुन्थेँ तर बलिउड त्यो हिन्दी सङ्गहरू सुन्थेँ हजुर हजुर त्यहाँ थियो अनि माइकल ज्याक्सन बितिसक्नु भएपछि चाहिँ मैले म्युजिकमा नै केही गर्न सक्छु जस्तो लागेर सुरु हुन थालेँ अनि त्यसपछि 10 पढेपछि साथीले ऱ्याप गर्दो रहेछ क्या मतलब अरूको कपी गरेर हजुर त्यस्तै अब सिकेर नै गरेर राख्दो रहेछ अनि म अलिअलि मात्रै थिएँ अनि सुरु गरेको चाहिँ मैले फेरि नो लभबाट क्या लिल वेनको काइन्ड अफ अब इजी हुन्छ अनि बिगिन हुन्छ भनेर त्यो गरेँ अब त्यस्तो प्यासनेटली ले थिएन क्या त्यति बेला पनि काइन्ड अफ ठिकठाक जे गरौँ भन्ने काइन्ड अफ मात्रै थियो अनि असनमा काइन्ड अफ तिहारमा प्रोग्राम हुन्छ क्या अनि प्रोग्राम हुँदा चाहिँ अब 2-3 जना तात्यो क्या केटाहरू म तात्या थिएन क्या अनि जे होस् मैले गर्छु भन्ने त थाहा थियो नि अनि त्यसपछि दे अप्रोच्ड मी के त काले म भनेर सफल भन्नेले होइन सफल भन्ने साथी छ उसले नै मोटिभेट गरे हो क्या अनि ल गरिदिउँ भनेर हामी धेरै नेप्साइडेसकै गीत सुन्थ्यौँ क्या अनि नेप्साइडेसकै त्यो छुँदैन भन्ने गऱ्यौँ हामीले अनि त्यसबाट नै बिगिन भएको त्यसपछि नै पहिला सुरुमा चाहिँ ऱ्यापमै त थिएनौ तिमी हजुर ऱ्यापमै त थिएन म अब त्यति बेलासम्म नि मैले गर्छु भनेर चाहिँ बसेको थिइनँ अनि त्यो भयो अनि त्यसपछि सफल छ नि हजुरले ब्याटल हेर्नुभयो होला मेरो सेकेन्ड ब्याटल हो रबार्सको होइन सफल मेरो साथी नै हो क्या अनि म गाउँ जाँदाखेरि चाहिँ ऊ गएको रहेछ क्या रबार्समा सुरुमा युनिक पोइन्ट भर्सेस साकार आएको थियो नि हो त्यसपछि नै अनि त्यहाँ डिस्क्रिप्सनमा इफ यु वान जोइन यस्तो यस्तो रजिस्टर गर्ने हो कि भनेर आएको रहेछ दाइ होइन अनि त्यसपछि हिवेन्ट अनि म गाउँबाट फर्केपछि म त्यहाँ गइसकेँ त पनि जाने भए हिँड भन्यो अनि रबार्सले त पुरै गेमै चेन्ज गर्थ्यो अनि यस वी सुड भनेर त्यसपछि त्यो टाइमसम्म तिमीले त्यो अब बार्सहरू लेख्ने भइसक्यो त्यो गरिसक्यो त्यो त्यो रबार जानु अघि चाहिँ हामीले ट्र्याकमा चाहिँ लेखेका थियौँ होइन तर एलिमेन्ट्सहरूको ज्ञान केही पनि थिएन होइन सिकाउने पनि कोही थिएन अनि केही पनि छैन नि त अब जसले सुरुमा ऱ्याप भन्छ उसलाई त फ्लो नै ऱ्याप लाग्छ अब भत्त हान्दियो भने अब समबडी विल से ओ हिज अ ऱ्यापर भनेर होइन हाम्रो त्यस्तो मात्रै थियो अब त्यो अब त्यो बार लिटरेट चाहिँ केही पनि थिएन हामीलाई केही पनि थाहा थिएन जस्ट वी युज टु हप अन ट्र्याक अनि त्यसपछि त्यहाँ गइसकेपछि बल्ल सिक्दै बिस्तारै गएको हो सो रबार्स वाज बेस्ट राम्रै हो एकदम राम्रो प्लेटफर्म हो त्यो बिगिनिङ टाइममा चाहिँ त्यो नै एउटा आइडेन्टिटी रिभिल गर्ने ठाउँ पनि भयो नि त सबैजनालाई होइन सो या ब्याटल ऱ्यापर एज अ ब्याटल ऱ्यापर नै रबार्स 2013बाट सिजन 1 नै स्टार्ट भयो लास्टतिरबाट चाहिँ स्टार्ट भयो होइन हजुर सो त्यो अलिकति एक्सपिरियन्स हुँदैन अन्त अलिकति कस्तो थियो त्यो रबार्सको फेज फर्स्टमा अब मैले चाहिँ के लिएँ भने ब्याटल हो जे गाली गर्न नि पाइन्छ अगाडि जो छ होइन जे सुकै गर्न नि पाइन्छ होइन जे भन्दा नि भयो अब युनिक पोइन्टको हेर्दाखेरि त अलिकति काइन्ड अफ 18+ कै थियो नि त अनि मैले पनि त्यसरी नै लिएँ क्या त्यो ब्याटल बाहेक मैले अरू ब्याटलै हेरेको थिइनँ अनि मेरो फर्स्ट ब्याटल गड एरिक भन्नेसँग थियो होइन उसले र मैले प्रिपेयर गरेरै गएको थिएँ बट मैले 18+ कन्टेन्ट धेरै राखेको थिएँ क्या काइन्ड अफ मैले स्वेयर पनि धेरै नै गरेको थिएँ धेरै नै अनि यमा दाइले पनि अब भाइ तैँले चाहिँ अब के अरे यसरी स्वेयर गर्न थालिस् भने त चाहिँ अर्को पालिदेखि गर्न पाउँदैनस् है भनेर त्यसरी त्यो पनि गर्नुभएको थियो क्या धेरै नै मलाई लाज लाग्यो क्या पछि दाइले त्यस्तो भन्नुहुँदा अनि त्यसरी नै अब सिक्दै गइयो बिस्तारै अब स्वेयरिङ पनि कम हुँदै गरियो अनि बिस्तारै सिक्दै पनि गइयो अनि लास्ट 2018 को एन्डिङ 2019 को एन्ड फर्स्टतिर चाहिँ जुन सेकेन्ड तिम्रो रबार्समा थियो त्यतिखेर तिमीले
कमै गरेको थियो नि त्यस्तो स्वेरिङ थिएन नि त हजुर हजुर पहिला जस्तो के। बिस्तारै त्यो फर्स्ट सिजनदेखि लास्ट 4th सिजन कुन सिजनमा तिमी ट्राई गर्थ्यौ नि फेरि? 4 भनौँ कि 5 भनौँ न। त्यो सिजनमा तिमीले अलिक कमै थियो नि त्यस्तो हजुर swearing चाहिँ। हजुर बिस्तारै त्यहाँ बिस्तारै कम थाहा हुँदै भएको गयो। थियो ग्रोथ कतिको भइसकेको छ हजुर। त्यो टाइमदेखि। सो त्यो बेलामा चाहिँ त्यो बिगिनिङ टाइममा चाहिँ सो तिमी चाहिँ त्यो युनिक ब्रदरको जुन देख्यौ ब्याटल, हजुर सो 18+ काइन्ड अफ कन्टेन्टै बेसी अँ, भयो नि त। इभन धेरैवटा ब्याटलमा सिजेसँग अनि अरू कोसँग ब्याटल गर्दा पनि त्यस्तै थियो नि त। हजुर हजुर कमेन्टमा पनि मान्छेले धेरैले अब त्यस्तै खालको नै वर्ड बेसी युज गर्यो भनेर हजुर हजुर सो त्यो टाइममा चाहिँ अब त्यो लर्निङ फेज पनि थियो होइन, हजुर। ग्रोइङ फेज थियो। सो त्यसरी सिक्दै आइयो हजुर। होइन, पोजिटिभली नै लिनु पर्यो अब त्यसलाई। त्यहाँबाट केही सिकिने होइन, हजुर। त्यो नै ठिक छ। तर अहिले पनि अब कुनै ब्याटलहरू हेर्ने हो भने त अब धेरै जस्तो कन्टेन्टहरू चाहिँ त्यस्तै खालको नै बेसी युज हुन्छ नि त। वुमनलाई नै बेसी सप्रेस गरी देखिन्छ होइन, त्यस्तो वर्डहरू आई डोन्ट नो। ब्याटलमा त अब मेटाफोरिकली नि युज त गर्छ नि, तर अलिक बेसी नै भइसक्यो जस्तो लाग्छ। तिमीलाई के लाग्छ अहिले चाहिँ? अहिले चाहिँ होइन, अब बाहिरको ब्याटल ऱ्याप्सहरू हेर्दा चाहिँ मलाई नर्मलै लाग्छ क्या। उनीहरूको अब युज टु भइसक्यो नि त, उनीहरूले त जे मलाई त्यही भनि पनि रह हुन्छ होइन। तर हाम्रो नेपाली ल्याङ्ग्वेज चाहिँ अलि हेभी छ जस्तो लाग्छ क्या। मतलब कुनै कुरा स्वेयर गरे पनि, सानै कुरा स्वेयर गरे पनि ठुलो भनिदिन्छ क्या। त्यही भएर अब नेपाली एज अ ऱ्यापर नेपाली वर्ड्सहरूमा फोकस भएर त्यस्तो कन्टेन्ट चाहिँ गर्नु ठिकै होइन जस्तो लाग्छ मलाई होइन। अब हुन्छ अब अलिअलि चाहिँ मिल्यो, अलिअलि मिल्यो, बट धेरै चाहिँ अब मलाई पनि ठिक लाग्दैन क्या त्यो चाहिँ। अब वुमेनलाई नै त हो नि धेरै गर्ने, त्यही त त्यो बुढी सर्टेन हुन्छ नि। बेसी नै भइसक्छ। अनि त्यसले गर्दा नि होला हाम्रो सोसाइटीहरूले अब हाम्रो कुनै भिडियोहरू आउँदाखेरि, जस्तो रिसेन्टली भिटेनको आउँदाखेरि अब एक्सप्लिसिट भयो भनेर सायद कम्युनिटीले पनि त्यस्तै नै हेरेर त्यसरी नै लिएको हुन्छ। हो, अब त्यो नै राम्ररी युज गरेको भए त फाइनै हुन्थ्यो। अब हाम्रो ल्याङ्ग्वेजै त्यस्तो छ क्या दाइ, मलाई डरै लाग्छ ल्याङ्ग्वेज युज गर्दा पनि एकदम हेभी छ क्या। अनि मान्छेहरू पनि त्यस्तै नै छ, अलिकति सोसाइटल बेस्डै छ नि त, त्यही भएर पनि मलाई चाहिँ त्यस्तो नयाँहरूको पनि अहिले कतिजनाको मैले हेर्दाखेरि चाहिँ अलिक त्यो वर्डहरू चाहिँ अब अलिक बेसी नै भयो। अलिक थोरै कहिले चाहिँ ठिकै छ, तर प्रोपर वेमा र त्यो मिनिङफुल वेमा युज भएको छ भने चाहिँ होइन, त्यो बार्स मिलेछ भने चाहिँ भर्समा ठिक छ। तर अब पुरै ब्याक गर्दाखेरि नै त्यो होल लाइनै अलिक बेसी नै भइसक्यो। हजुर हजुर, अलिक क्रिएटिभली युज गरेर अलि ठ्याक्क मिनिङफुल एउटा दुइटा ठाउँमा, त्यो एउटा हजुर इन्टरटेनमेन्ट काइन्ड अफ पनि त हो नि त अडियन्सलाई। अब ब्याटलै हो भनेर जतिखेर पनि एग्रेसिभली नै नबसेर काइन्ड अफ हुन्छ नि, जो चासो चुसो त दिइराख्नुपर्छ नि। अनि यम दाइले नि भन्नुहुन्थ्यो गर एउटा दुइटा ठाउँमा त चाहिन्छ होइन, तर टोटल्ली त्यस्तो चाहिँ गर्नु भएन जस्तो लाग्छ। अनरिलेटेड पनि हुने कि त्यस्तो गर्दाखेरि होइन। हो, कुन सेक्सन छ कुन म्याचै खाँदैन, पर्सनल्ली नै धेरै गएको जस्तो पनि फिल हुन्छ त्यो। हजुर, त्यो सायद हाम्रो कुनै सोसाइटीहरूले त्यहीलाई हेरेर चाहिँ अब अलिक नराम्रो पनि सोच्न सक्छ यो जनरलाई। त्यो पनि हो एउटा होइन, न त राम्रो गर्ने पनि छन् यहाँ। हजुर, धेरैजना राम्रो पनि गरिरहेको छ होइन। हो दाइ। एनिवे रबार्सको 2013को सिजन 1देखि स्टार्ट भयो एज अ ऱ्यापर चाहिँ होइन। हजुर, सो त्यतिखेरदेखि नै सिजन 1देखि तिमीले सिरियसली नै एज अ ब्याटल ऱ्यापरै या ऱ्याप नै गर्छु भनेर तिमीले डिटरमाइन गर्यो कि पछि गएर चाहिँ होइन अब चाहिँ म सिरियसली ऱ्यापमै लाग्छु भन्ने सोचेँ के थियो? मैले के भन्नु पऱ्यो यसमा भन्दाखेरि चाहिँ इलिमेन्ट्स थाहा नभएसम्म मेरो डेलिभरी मात्र फोकस थियो नि त त्यति बेला त। अनि त्यस्तो थिएन क्या त्यति बेलासम्म नै सिरियसली लिएको थिएन मैले। अनि यो थर्ड सिजनमा लिग थियो नि रोड टु अस्ट्रेलिया भनेर, त्यहाँबाट चाहिँ बल्ल थाहा भयो कि यो यस्तो रहेछ, यो एलिमेन्ट्स यस्तो छ, राइमिङमा यस्तो गर्न मिल्छ, यसरी क्रिएटिभ भएको पनि हुन्छ होइन। अनि त्यहाँबाट चाहिँ बल्ल त्यो रियलाइज भइसकेपछि चाहिँ किनकि त्यति बेला मलाई जस्तो रियलाइज भयो नि, त्यो स्कुल कलेजले दिएको एजुकेसन भन्दा नि खतरा लाग्यो क्या मलाई त्यसपछि। अनि त्यसपछि एकदम रियलाइज भयो मलाई, हो यस्तो पनि हुन्छ। अब यस्तो पनि लाग्यो, अब पप म्युजिकमा यसो हेर्दाखेरि मोस्टली लभ सङ्ग्सहरू नै हुन्छ नि मोस्टली। मैले सबै चाहिँ भने होइन, जस मोस्टली क्या। अनि हिपहपले त्यहाँ जे फोकस गरे हुन्छ नि, नट ओन्ली लभ सङ्ग्स, त्यहाँ धेरै हुन्छ नि त दाइ होइन। वाट यु फिल अनि कम्युनिटी बेस सोसाइटी यो वर्ल्डकै कुरा भइरहेको हुन्छ नि त। हो, त्यहाँबाट पनि मलाई एकदम इन्फ्लुएन्स भयो त्यति बेलादेखि। अनि त्यसपछि चाहिँ गर्नै पर्छ भनेर लाग्यो। हजुर हजुर, ओके।
त्यो तिम्रो त्यो जुन 2013 को इनिसियल फेजमा चाहिँ हजुर त्यतिखेर मेन्टालिटी चाहिँ के थियो? रबार्टमा गयो भने चाहिँ म यस्तो गर्छु या म यहाँ पुग्छु, त्यो हुन्छ नि एउटा के चाहिँ डिजायर थियो, म यहाँ के थियो तिम्रो एक्सपेक्टेसन चाहिँ? मैले त्यति बेला चाहिँ भिजन मिसन केही पनि राखेको थिएन दाइ होइन। म जान्छु, म खतरा गर्छु अनि आउँछु मात्र फोकस थियो मेरो त्यहाँ चाहिँ। जे होस् अपोनेन्टलाई चाहिँ जे होस् भन्छु मारिदिन्छु नै भनेर जाने हो क्या हामी जाने बेला चाहिँ। त्यति बेला भिजन मिसन थिएन। अनि पछि जे होस् हामीले त ट्र्याकमा त पहिल्यैदेखि गरिरहेको थियो नि त, अनि ट्र्याकमा चाहिँ त्यति हामीलाई गाह्रो थिएन। जे होस् एज अ ब्यारल ऱ्यापर चाहिँ अब कसरी प्रेजेन्ट हुने, क्रिएटिभ कसरी हुने, त्यसमा चाहिँ बढी फोकस भएको थियो हामी। अनि हुन त त्यो ब्याटल ऱ्याप रबार्स त्यो टाइम 2013 को टाइमले त एउटा प्लेटफर्म पनि दियो होइन, एकदम एकदम सो हजुर त्यो एउटा प्लस पोइन्ट पनि भइ नै हाल्यो। हो अनि यो लास्टको जुन रबार्समा तिमीले जुन कम्पिट गर्यौ नि हजुर त्यतिखेर चाहिँ तिम्रो एक्सपेक्टेसन चाहिँ के थियो? लास्टको म चाहिँ फुल्ली कन्फिडेन्ट चाहिँ थिइनँ है लास्टको, मतलब ट्रिकसँग गर्दा होइन। फुल्ली कन्फिडेन्ट किन छैन भन्दा त्यो सिजन 4 र 5 मा आउँदाखेरि नै धेरै ग्याप भयो क्या। अनि ग्याप भइसकेपछि म त ट्र्याकतिर लागेँ नि त। ट्र्याकतिर लागेपछि अब एज अ ब्यारल ऱ्यापर कसरी लेख्नुपर्छ, के गर्नुपर्छ, अनि कसरी प्रेजेन्ट हुनुपर्छ भनेर अलिअलि त्यो गइसक्यो क्या एज अ हजुर। अनि त्यसपछि ट्र्याक्स त भइ नै रहेको थियो। अनि जे होस् ल गरौँ, ट्रिकसँग त धेरै अगाडि नै देखि म सिजन 2 देखि नै हाम्रो ब्याटल गर्ने भनेर भएको थियो क्या। अनि 2 मा मैले नभ्याएर त्यो 3, 4, 5 गर्दै हजुर त्यो चाहिँ लास्ट, अनि मैले गर्नु नै पर्छ जस्तो लाग्यो क्या। त्यसपछि बल्ल मैले गरेँ हो, ठिकै भयो जस ब्याटल। ओके अब तिमीले अहिले चाहिँ जो पनि ब्याटल ऱ्यापरहरू जो गर्न चाहन्छ नयाँ नयाँ आइ पनि रहेछ थोरै धेरैजना होइन, हजुर के चाहिँ एउटा भन्नाले एक्सपेक्टेसन चाहिँ के हुन्छ होला? अब हामी नि कम्पिटिसनमा गयो भने चाहिँ होइन हजुर हुन्छ नि रिप्रेजेन्ट गर्ने भन्ने हुन्छ, या म यहाँ जितेपछि म बाहिर जान्छु कम्पिट गर्नु लागि भन्ने हुन्छ, या के चाहिँ लिनुपर्छ जस्तो लाग्छ यो नयाँ आउने ऱ्यापरहरूले चाहिँ? नयाँ आउने ऱ्यापरहरूले सुरुमा भिजन नदेखेर, सुरुमा चाहिँ भिजन देख्नु भएन क्या, सुरुमा चाहिँ लर्न गर्नु पऱ्यो क्या होइन। अब ऱ्यापमा लाग्ने अब हिपहपको हुन्छ, अब बिट बक्सिङ हुन्छ, अब यो डान्स फिल्ड हुन्छ होइन, बिबोइङहरू हुन्छ, ब्रेकिङ पापिङहरू हुन्छ। त्यो जुनमा छिरे पनि अहिले चाहिँ भिजन नदेख्ने, सुरुमा चाहिँ भिजन नदेख्ने, सुरुमा लर्न गर्ने कति सक्छ होइन, आफूभन्दा ठुलो, आफूभन्दा एक्सपिरियन्सबाट होइन उसले कसरी त्यो एलिमेन्ट्सहरूलाई गरिरहेछ, युज गरिरहेछ। लाइक अब म ऱ्यापर भइसकेपछि अब मेरो पहिलाको अब जेनेरेसनको ऱ्यापर्सहरू जस्तै अब MC फ्लो दाईहरू, यमो दाईहरूले होइन अब कसरी लेख्नुहुन्छ, दे अल्सो युज टु ब्याटल नि त होइन। ब्याटल ऱ्यापर भइसकेपछि पनि कसरी प्रेजेन्ट गर्दा हुन्छ, त्यो सुरुको इनिसियल फेजमा चाहिँ अब भर्खर आउनेहरूले धेरै इगो नदेखाएर होइन लर्निङ चाहिँ एकदमै गर्नुपर्छ। म केही सिक्छु भन्नु नै ठुलो कुरा हो। एकदम सिकिएपछि अब बल्ल अनि पछि गएर अब यसले मलाई केही दिन्छ, सो आई क्यान बी प्यासनेट यसमा। अनि त्यसपछि म चाहिँ लागि पर्छु, अब चाहिँ मैले भिजन यस्तोसम्म देखाएको छु, म ग्रामी लाउँछु या समथिङ हुन्छ नि कन्ट्रीको लागि या आफ्नै लागि भए पनि हो, त्यस्तो भिजन चाहिँ त्यसपछि देख्न थाले हुन्छ भन्ने। एकदम अहिले नयाँ ब्याटल ऱ्यापरहरू आइराख्नु भएको छ होइन, धेरैजना आइराख्नु भएको छ होइन। अनि अघि भन्ने जस्तो अलिकति नलेज थोरै कम भएको हुनाले चाहिँ अलिक सोयरिङ अलिक बेसी भयो, जसले गर्दाखेरि त्यो इन्डिभिजुअलको पनि इमेज अलिकति नराम्रो बन्न सक्ने हुन्छ नि सोसाइटीमा। कहिले कहिले त अप्ठ्यारो लाग्छ होला नि त, आफूले त्यत्रो भन्यो भने लाखौँले हेरिरहेको छ होइन, फ्यामिलीलाई देखाउन मिल्दैन। सेम क्वेसन सोध्नु चाहे त्यो तिमीले बिगिनिङमा गर्दा चाहिँ हेर्नु भएको थिएन के थियो? होइन त्यो फर्स्ट ब्याटल त आएन नि त दाइ, त्यो फर्स्ट ब्याटल आयो भने त धुसुना हुन्थ्यो नि मेरो। इभन तिम्रो सिजेसँग अरूसँग पढ्दाखेरि पनि तिम्रो सोयरिङ बेसी थियो नि त। हजुर त्योहरू हेर्नुभयो के थियो? त्यो चाहिँ फ्यामिली एज अ होलले हेर्नु भएन, लाइक सिब्लिङ्सहरूले चाहिँ हेर्नुभयो क्या। अब ठुल्ठुलोहरूलाई त अब मैले देखाउँछु नै भनेर देखाउनु त भएन नि, जे होस् त्यो पार्ट अफ कल्चर हो, जे होस् मैले गरिरहेको छु भनेर सबैलाई थाहा छ। अनि अब मैले कुनै केटीलाई नै होइन तिमी आर्टिस्ट हो भन्यो भने मैले जहिले सुरुमा के भन्छु भने आर्टिस्ट हो, युट्युबमा गएर गिरगेट सर्च गर, तर ब्याटल चाहिँ नहेर भनिदिन्छु क्या म होइन। कहिले काहीँ ब्याटल चाहिँ नहेर नै भनिदिन्छु क्या आफूलाई त्यस्तो लागेर। अब हुन्छ नि दिदी हुन्छ त ब्याटल पनि गराएर रहेछस्, खोइ हेरिदिउँ न ब्याटल भनेर हुन्छ नि। अब आफूलाई नै अब कस्तो लाग्छ नि त, सुरुमा चाहिँ अब आफैले नै अवेर गराइदिने, अब हेर मलाई त्यसपछि चाहिँ मलाई केही पनि थाहा छैन लाइक हुन्छ कि।
सो अर्को क्वेसन चाहिँ होइन तिमी अहिले यो जुन अहिले फेजमा छौ होइन जुन टाइम यो 6-7 इयर्स हजुर 6 भनौँ 6 इयर्सको टाइममा अहिले फर्केर हेर्दाखेरि चाहिँ तिमीले त्यो 2013 को ग्रेजुएट्सलाई एडभाइस दिनु पऱ्यो भने के दिन्छ होला किनकि त्यो इट मे बी हेल्पफुल फर द यङ्गर्स वान कि हजुर सो तिमीले चाहिँ त्यो टाइमको ग्रेजुएट्सलाई के एडभाइस दिन्छ होला त्यो टाइमको ग्रेजुएट्सलाई मैले एडभाइस दिनु पर्दा चाहिँ अब पेसेन्स हुनु पऱ्यो होइन लर्निङ नै हुनु पऱ्यो क्या मैले फर्स्टमै ग्र्याब गरिनँ नि त मैले सिक्नुपर्छ भनेर होइन सो लर्निङ नै हो क्या लर्निङ अब अहिले आइरहेको ऱ्यापरहरूले पनि अब हुन्छ कसैको लेखाइ खतरा हुन्छ कसैको फ्लो खतरा हुन्छ कोहीको डेलिभरी खतरा हुन्छ होइन अब सबै एज अ होल नै फर्स्टदेखि त खतरा हुँदैन नि त सो अब त्यसलाई नै अब बिस्तारै मेन्टेन गर्दै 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 गएर अब लिरिक्समा अलिकति कमजोर छ भने लिरिक्सलाई बढी फोकस गर्नु पऱ्यो अब फ्लोमा कमजोर छ भने फ्लोलाई गर्नु पऱ्यो अरू ऱ्यापर्सहरूबाट सिक्नु पऱ्यो नेसनल इन्टरनेसनल जो भए पनि होइन सो लर्निङ नै भन्छु अनि काइन्ड अफ अब यस्तो ब्याटलमा गयो भने अब त्यस्तो स्वेरिङहरू चाहिँ बढी नगरौँ त्यस्तो 18+ को कन्टेन्टहरू धेरै नराखौँ त्यस्तै नै भन्छु बट ब्याटल ऱ्याप इज अ भेरी गुड प्लेटफर्म फर अ ऱ्यापर है त्यहाँबाट उसले धेरै नै सिक्छ धेरै नै कल्चरलाई एकदम प्रोपरली बुझ्ने भयो हो एकदम बब्बाले हो ब्याटल ऱ्याप गर्नेहरूले जसले सिकेको छ जसले बुझेको छ नि हि क्यान आउट ऱ्याप एनीबडी क्या ट्रु फेरि हाम्रो इभोल्युसन पनि त्यसरी नै भएको हो ब्याटलबाटै इभोल्भ भएको होइन त्यसले गर्दा पनि त्यो पनि चाहिन्छ नै हजुर सो कन्टिन्यू गर्दाखेरि चाहिँ होइन अर्को कुरा चाहिँ मैले सुनिरहेको हुन्छु र देखि पनि रहेको हुन्छ होइन आई हेभ हर्ड है मोस्ट ब्याटल ऱ्यापरहरू चाहिँ अलि गुड ऱ्याप म्युजिक बनाउनु अलिक स्ट्रगल फिल गर्छ नि त एज अ ब्याटल ऱ्यापर र अनि म्युजिकमा हामी कुरा गर्दै जाँदाखेरि चाहिँ होइन मैले धेरै जस्तो सुनिरहेको हुन्छु कि होइन अब बाहिर पनि ऱ्यापरहरू ब्याटल ऱ्यापरहरू या नेपालकै हेर्ने भने तिमीले हेर्न सक्छौ होइन धेरैजना ब्याटल ऱ्यापरहरू अब ब्याटल ऱ्यापमा चाहिँ खतरा हुन्छ होइन तर गुड ऱ्याप म्युजिक निकाल्नु पऱ्यो भने चाहिँ सेम टाइपको एउटा रिजल्ट या सेम टाइपको एउटा त्यस्तो देखिँदैन नि एउटा गुड ऱ्याप म्युजिक चाहिँ निकाल्न अलिक अप्ठ्यारो हुन्छ नि ब्याटल ऱ्यापरहरूलाई चाहिँ के लाग्छ तिम्रो भ्युजमा चाहिँ मलाई त्यसमा चाहिँ के लाग्छ भने मलाई चाहिँ यसमा चाहिँ के लाग्छ भने अन्डरग्राउन्ड र मेन स्ट्रिम टाइपकै कुरा आयो क्या यसमा चाहिँ अब हुन्छ नि अन्डरग्राउन्ड आर्टिस्टले कमर्सियल्ली जान सकिरहेको हुँदैन नि मोस्ट अफ द टाइम्स होइन यु विल बी फोकस्ड अन लिरिक्स के अन्डरग्राउन्ड आर्टिस्ट जो ब्याटल ऱ्यापर होस् या ऱ्यापर मात्र होस् उसको फोकस केमा हुन्छ भन्दा लिरिक्समा मात्रै हुन्छ क्या सो त्यो अन्डरग्राउन्ड आर्टिस्टको त्यो एउटा विक पोइन्ट हुन्छ क्या किनकि उसको फ्लो उसको डेलिभरीहरू त्यो धेरै अडियन्सले क्याच गर्न सक्दैन क्या जसलाई डिपली चाहिरहेको छ जो लिरिक्स मात्र हेर्छ उनीहरूले मात्रै हेर्ने हो अनि ब्याटल ऱ्यापरले अब गुड म्युजिक नदिन सक्ने कारण पनि त्यही हो ऊ एकदम फोकस्ड केमा हुन्छ उसको बार्ड्सहरूमा मात्र डेलिभरी होइन फ्लो वाइज उसको त्यो इन्स्ट्रुमेन्टलमा उसले धेरै वर्क गरेकै हुँदैन नि त अब 10 वर्ष जति ब्याटल ऱ्याप गरेछ अब म चाहिँ अब म्युजिकैतिर लाग्छु भनेपछि त उसलाई एकदम टफ वर्क हुन्छ ऊ कमर्सियल्ली पनि जान सक्दैन धेरै मान्छेले उसलाई याद गरे पनि उसको फेम भए पनि उसको म्युजिकली पार्ट चाहिँ अलिक विकै हुन्छ जस्तो लाग्छ त्यो फोकस एउटा ठाउँमा मात्रै छ नि त तर गर्नेले गरिरहेकै छ त्यो साइड बाई साइड लग्यो भने चाहिँ बबालै हुन्छ किनकि ऊ लिरिकल्ली पनि खतरै भइसक्छ होइन अब बिटमा पनि उसले फ्लो पनि दिन सक्यो डेलिभरी पनि दिन सक्यो होइन कुनै कमर्सियल ट्र्याक त चाहिहाल्छ अलिकति ब्लो हुनलाई होइन त्यसको अगाडिको स्टेजमा उसले अब राम्ररी नै वर्क गरिराख्यो फ्री स्टाइल सेसन दिइराख्यो भने त हि विल बी अफकोर्स बी गुड के त्यति बेला एकदमै अझै ब्याटल ऱ्यापरबाट आएकोलाई झन् धेरै नलेज हुन्छ हिपहपको होइन सो उसले त झन् धेरै रिस्पेक्ट पनि पाउँछ कतिजना ऱ्यापरहरू नेपालमा इक्जाम्पल दिने हो भने युनिक पोइन्ट जस्तो मान्छे र एमसी फ्लो दाई जस्तो होइन उहाँहरूको एउटा रिस्पेक्ट र भ्यालु छ नि त बोथ साइडमै होइन एउटा ठ्याक्कै उस पनि आइहाल्यो कि एउटा इक्जाम्पल चाहिँ होइन एउटा कमेडियनहरू पनि त स्टेजमा स्ट्यान्डअप कमेडी गर्दा चाहिँ खतरा हुन्छ अरे होइन कमेडी खतरा हँसाउँछ अरे अनि त्यही कमेडियन चाहिँ मुभीमा खेल्यो भने चाहिँ खासै के गर्दैन अरे त्यो ड्रामा र मुभीकै भन्दा पनि हुन्छ इक्जाम्पल त्यस्तै गयो नि त सो हाम्रो ब्याटल ऱ्यापरहरूले पनि अघि तिमीले भने जस्तै उहाँहरू चाहिँ अब लिरिकली मात्रै जान खोज्नुहुन्छ अनि सायद उहाँहरूले चाहिँ एउटा मेबी है आई डोन्ट नो उहाँहरूले चाहिँ अन्डरग्राउन्ड ऱ्यापरहरूले चाहिँ अब कमर्सियल ऱ्यापर या मेन स्ट्रिम ऱ्यापरहरूलाई चाहिँ सुरुदेखि नै हेट गरेको हुनाले पनि होला सायद उहाँहरूले त्यसमा जान नसकेको काइन्ड अफ कि हुन्छ नि एउटा मनबाट चाहन्छ नि त यदि मनबाट चाह्यो भने त कमर्सियल र मेन स्ट्रिममा पनि राम्रै गर्न सक्नुहुन्छ होला नि त उहाँले चाहिँ सुरुदेखि नै मेन स्ट्रिमलाई नराम्रो वेमा या हेर्नु भएन नि त राम्रो वे पोजिटिभ वेमा सायद त्यसले गर्दा पनि उहाँहरूले के भन्छ मेन स्ट्रिमलाई समात्न नसक्नु भएको अब मेन स्ट्रिमलाई त जहिले पनि
क्रिटिसाइज नै गरिरहेको हुन्छ नि त अहिलेसम्म नेपालकै कन्टेक्स्टमा पनि है अब बाहिर त अब हेर्छन् होइन मेन स्ट्रिमहरूले पनि अन्डरग्राउन्डहरू पनि सुनिरहेको हुन्छ उनीहरूको के हुन्छ भने लर्निङ त्यो हुन्छ नि त अब यहाँ त अन्डरग्राउन्डले सिधै मेन स्ट्रिमलाई नराम्रो भनिदिएछ अनि फेरि मेन स्ट्रिमले पनि अन्डरग्राउन्डलाई नराम्रो भन्न पाइयो नि त किनकि दुइटैको त विक पोइन्ट छ तर त्यसलाई अब कोप गर्दै जानुपर्ने हो आर्टिस्टहरूले चाहिँ अब बिस्तारै मिल्ला कि भनेर बसि नै रह्यो जेस अब ब्यारल ऱ्यापरले चाहिँ अब पछि गएर म म्युजिकबाटै कमाउँछु म्युजिकबाटै के गर्छु भन्ने सोच छ भने चाहिँ उसले ब्यारल ऱ्याप सँगसँगै म्युजिकली पनि दिइराख्नु पर्यो अफकोर्स दाइ अब म म्युजिकमा केही गर्दैछु अब मैले म्युजिकबाट अर्नै गरेको छैन भने अब मेरो फ्यान चाहिँ करोडौँ नै छ अरे होइन अब मैले के गर्ने भने दाइ त्यो अब एट लास्ट जे गरे पनि कुरा त फिनान्सकै आउँछ नि त दाइ मनीकै आउँछ अब अन्डरग्राउन्ड आर्टिस्टले स्टेजमा गएर पर्फर्म गर्ने खालको गीत हुँदैन नि त दाइ अनि हाउ कम दे विल अर्न के त्यहाँबाट होइन सो अब होइन अब तिमी त्यसलाई प्यासनेटली लिँदैनौ अब तिमी अर्को पनि काम गर्छौ त्यहाँबाट अर्न गर्छौ अनि यसलाई चाहिँ अब एज अ होबी तर प्यासनेटै छौ त्यति छ भने अब तिम्रो सोच त्यस्तो छ भने त फाइन हो तर म्युजिकै अब जहिले गरिराख्ने अनि ट्र्याक पनि त्यस्तै अब पीडित होइन हुन्छ नि आजकल त अब लाइफ रिलेटेड अब त्यस्तै गरेपछि त हि कान्ट अर्न नि त होइन अब अर्निङै छैन भने वाइ सुड वी बी प्यासनेटेड अन सच जस्तो लाग्छ होइन ट्रु एग्री टोटली एग्री अब जो म्युजिकमा ऱ्यापमा लाग्नुभएको छ उहाँले म्युजिकबाटै म केही गर्छु त्यसबाटै अर्न गर्छु सर्भाइभ गर्छु भन्नुहुन्छ भने त उहाँ पनि कुनै फेजमा गएपछि त्यो त्यस्तो टाइपको निकाल्नु पऱ्यो हजुर बट के भन्छ गाह्रो पनि छैन होला नि त उहाँहरूलाई चाहिँ किनकि बहुत ब्यालेन्स गर्न मिल्छ होला नि त होइन र हजुर मिल्छ एउटा मात्रै रोजे भन्दा म एउटैमा बस्छु भन्दा पुग्दैन इकोनोमिक वेमा हेर्ने भने चाहिँ उहाँहरूले मिनिस्ट्रीमा समात्नु भयो हुन्छ अनि कुन टाइममा अब अन्डरग्राउन्ड टाइपको पनि निकाल्दा नि हजुर हजुर होइन फेरि अन्डरग्राउन्ड आर्टिस्ट मेन स्ट्रिममा गयो भने त एकदम खतरा नै हुन्छ नि त होइन अब उहाँलाई दुवैले रिस्पेक्ट गरेर झन् नलेज पनि सेयर हुँदै जान्छ किनकि अब त्यो डिसरेस्पेक्ट चाहिँ होइन है फेरि मेन स्ट्रिम आर्टिस्टको भन्दा अन्डरग्राउन्ड आर्टिस्टको ऱ्यापको नलेज एकदमै धेरै हुन्छ नि त होइन अब उसको लिरिकली इलिमेन्ट्सहरू सबै बुझिरहेको हुन्छ अब मेन स्ट्रिम आर्टिस्टले अब धेरैजनाले त इलिमेन्ट्स बुझेको नै हुँदैन नि त अब त्यही अन्डरग्राउन्ड आर्टिस्टले एकदम कमर्सियल गीत निकालेर होइन त्यही मेन स्ट्रिममा गइदियो भने त्यो हिपहपको एलिमेन्ट्सहरू नलेजहरू कति स्प्रेड हुन्छ त होइन त्यसरी नि त सोच्नु पऱ्यो नि त एकदमै म लिरिकली मात्र जान्छु भनेर मात्रै हुँदैन नि त होइन किनकि हिपहप भन्दा माथि म्युजिक हो नि त म चाहिँ त्यस्तो लिन्छु है हिपहप एकदम खतरा जनर होइन त्यसको माथि एउटा मात्रै चिज छ त्यो म्युजिक हो क्या फेरि मलाई चाहिँ त्यस्तो लाग्छ सो हिपहपले मात्र नसोचेर तिमीले कहिलेकाहीँ म्युजिकली पनि सोच्नुपर्छ भनेर आर्टिस्टले लिनुपर्छ जस्तो लाग्छ कि फाइनेन्सियल अब नलेज पनि ग्रो हुने भयो नि त मेन स्ट्रिम आर्टिस्टलाई सुन्ने धेरै हुन्छ नि त अन्डरग्राउन्ड आर्टिस्ट भन्दा अब यहाँ 10 लाखले सुन्छ भने यहाँ त 1 करोडै पुग्ला होइन जस्ट एक्जाम्पल होइन अनि त्यही नलेज 1 करोडले सुन्दियो भने त कति ग्रो हुन्छ होइन त जस्तै कि अब अन्डरग्राउन्ड ऱ्यापरहरू चाहिँ माथि आयो भने चाहिँ उहाँहरूले झनै धेरै मासमा चाहिँ आफ्नो मेसेज दिन्छ एकदम खतरा हुन्छ हिपहप त्यसपछि त एकदमै सही अलिकति म फेरि ब्याक जान्छ होइन बिगिनिङ टाइममा चाहिँ वाट यु युज टु थिङ्क ऱ्याप भनेको चाहिँ यो हो हिपहप भनेको यस्तो के चाहिँ बुझ्थ्यो त्यो बेलामा तिमीले कसरी बुझ्थ्यो त्यसलाई चाहिँ मैले त केही पनि बुझ्दैन थियो दाइ अब त्यो सुरुको फेजमा होइन मैले हान्छु मैले छिटो बोल्छु अनि जस अलि अटेन्सन पाउँछु जस्तो मात्र लाग्थ्यो त्यति बेला चाहिँ अनि पछि जाँदै गएपछि अब आफ्नो फिलिङ्सहरू पनि त व्यक्त गर्न पाएँ होइन अब वाट यर फ्यामिली इज फेसिङ वाट सोसाइटीले के गरिरहेछ हो त्यो पनि आयो अनि त्यसपछि बल्ल मलाई रियलाइज हुँदै गयो क्या दाइ यो एकदमै खतरा जनर हो होइन अरू जनर भन्दा चाहिँ एकदमै दामी जनर हो अरे एकदमै लाग्यो मलाई अनि त्यसपछि मैले जे होस् सोच्दै गरेँ होइन नाइस हुनु पनि हो बिगिनिङ टाइममा सबैलाई थाहा हुँदैन सबजनाले जिरोबाटै स्टार्ट गर्नुपर्छ होइन त्यही अघि हामी कुरा जस्तो ग्रोथ मेन्टालिटी हुनु पऱ्यो भन्ने मात्रै हो मेन चाहिँ लर्निङ ट्रु अहिले चाहिँ होइन जुन ऱ्याप ब्याटलहरू भइरहेको हुन्छ नि फिजिकली त अलिक कमै छ तर पहिला पनि भइ नै रहेको थियो अहिले अनलाइन पनि बेसी भइ नै रहेको छ होइन अनि अहिले नम्बर अफ ऱ्यापसँग रिलेटेड इभेन्टहरू पहिला कम्पेरिजनमा धेरै नै बढिरहेको छ विच इज गुड फर द कल्चर होइन तर यसले चाहिँ क्वान्टिटी त बढिरहेको छ तर क्वालिटी वाइज चाहिँ तिमीलाई के लाग्छ कहाँ गइरहेछ के फिल हुन्छ तिमीलाई चाहिँ क्वालिटी वाइज चाहिँ मलाई अब
के अरे दिन प्रतिदिन आर्टिस्टहरू बढिरहेछ, मलाई चाहिँ केही पनि गुनासो छैन है त्यसमा चाहिँ होइन। किनकि अब हामीले आफूलाई के लाग्छ त्यो त अफकोर्स गर्नु पऱ्यो नि त। एटलिस्ट हबी नै हो भने पनि उसले कन्टिन्यू गरिराख्यो भने त त्यो प्यासनमा चेन्ज हुनसक्छ नि त होइन। त्यो त कम्युनिटीकै लागि राम्रो हो भनेपछि जति नै बढोस्, अब 1000औं नै बढोस्, दिनमै 1000 बढे पनि मलाई केही गुनासो छैन। तर तिनीहरूले बुझ्नु पऱ्यो क्या यो आर्ट यस्तो हो होइन। यस्तोबाट बुली मात्र होइन, किनकि हिपहप त बुली, यो डिस्कल्चर झन् ब्यारल ऱ्याप्स भयो होइन, त्यहाँबाट बुली मात्र हुन्छ। अनि अरूलाई सानो देखाउने, क्रिटिसाइज गर्ने त्यस्तो मात्र नबुझेर हिपहपलाई चाहिँ एज अ होल यसले एकदमै बढी नलेज दिन्छ होइन। यसबाट पिपुलहरूलाई अवेर गर्न सकिन्छ, डेलिभर पनि धेरै गर्न सकिन्छ, त्यस्तो सोच्नु पऱ्यो। अनि त्यही अघि भर्खर आएको आर्टिस्टहरूले चाहिँ सुरुमा नै भिजन नदेखेर सुरुमा चाहिँ सिक्नु पऱ्यो, जति सक्छ ग्र्याब गर्नु पऱ्यो क्या, त्यही नै जस्तो लाग्छ। अनि अब जुनै पनि ब्यारलहरू हजुरले भन्नुभएको छ नि, अब अनलाइनहरू भइरहेछ, अब फिजिकल्ली प्रेजेन्ट भइरहेछ भने पनि त्यो आर्टिस्टहरू जो अहिले आइरहेछ उनीहरूको अब अडिसन लिएपछि नि तिमीलाई यस्तो कमजोरी छ होइन, यु क्यान डु लाइक दिस भनेर उसलाई प्रपर गाइडेन्स दियो भने कल्चर त अफकोर्स हजुर एकदम। अब दुईवटा ब्याटल लिगको ऱ्यापर्सहरूलाई जुदाउन नि मिल्यो होइन, झन् अब बिजनेस वाइज पनि राम्रो हुन्छ अनि कल्चर वाइज पनि राम्रो हुन्छ होइन। हजुर ट्रु एग्री टोटल्ली। क्वान्टिटी जति बढी त्यति राम्रो हो, त्यसमा क्वालिटी चाहिँ थपियो भने थप्नै पर्छ झनै सुनमा सुगन्ध एकदम हाम्रो कल्चरको लागि विच इज रियली इम्पोर्टेन्ट, नेसेसरी एकदम छ चाहिँ। किनकि फ्यु कुनै पनि सानोतिनो मिस्टेकले गर्दाखेरि हाम्रो सोसाइटीले हाम्रो अलरेडी कल्चरलाई नराम्रो वेमा हेरिरहेछ, क्रिटिसाइज गरिरहेछ, बेला बेलामा विभिन्न केसहरू आइरहेको हुन्छ जुन चाहिँ हाम्रो कल्चरको लागि नराम्रो हो होइन। त्यही अघि तिमीले भने जस्तो यसमा चाहिँ बुलीलाई मात्रै नहेरेर कि हामीले कुन चाहिँ वेमा पोजिटिभ वेमा जान्छ त्यसलाई फोकस गर्नु पऱ्यो भन्ने कुरा। हजुर एनिवे आज अहिले एकदमै रमाइलो नै कुरा भइरहेछ होइन, नै गइरहेछ होइन, कुरा मजा नै आइरहेछ मलाई चाहिँ। सो इट्स बिन अलरेडी 6 इयर्स भइसक्यो होइन, फर्स्टबाट पनि आएको पनि सिक्ने एक्सपिरियन्स गर्ने थियो, टाइम थियो होइन। मलाई चाहिँ के सोध्नु मलाई भन्दा चाहिँ होइन, र बार्सहरू जस्तो इभेन्टले या कुनै पनि फिजिकल इभेन्ट जो पनि आउनेवाला छ, हजुर हजुर त्यस्तो खालको इभेन्ट अर्गनाइजरले या त्यस्तो खालको कम्युनिटीले चाहिँ ऱ्यापरहरूलाई चाहिँ यस्तो गर्दा चाहिँ अझै प्रोत्साहन मिल्थ्यो या यस्तो गर्दै बेटर हुन्थ्यो जस्तो के लाग्छ तिमीलाई चाहिँ? के चाहिँ त्यतिखेर ल्याक भयो, अब चाहिँ त्यो ल्याकलाई चाहिँ ओभरकम गर्नलाई चाहिँ यस्तो गर्दा बेटर हुन्छ जस्तो लाग्छ कि? हजुर हजुर अब यो ब्यारल लिगहरू, ब्यारल ऱ्याप्सहरूले एकदम त्यो नलेजको कुरा त मैले अघि नैदेखि भनिरहेको छु, राम्रै हो होइन। तर एज एन अब ब्यारल ऱ्यापर पनि त आर्टिस्टै हो नि होइन, आर्टै गरिरहेछ नि त, उसले पर्फर्म गरिरहेछ भनेपछि अहिलेसम्म पनि कुनै फ्यामिलीले पनि जो ब्यारल ऱ्याप्स गरिरहेछ नि उसलाई म्युजिकै यही गर भनेर कसैले पनि देखाएको छैन क्या। मलाई त्यो चाहिँ एकदमै नराम्रो लाग्छ होइन, किनकि अब ब्यारल ऱ्यापरहरूले नि त्यो म्युजिकमा दिने जुन डेलिभरी हुन्छ, जुन लेखेको हुन्छ, त्योभन्दा उनीहरूको लेभल धेरै नै माथि हुन्छ क्या, उनीहरू धेरै नै खटिरहेको हुन्छ होइन। सो ब्यारल ऱ्यापर्सहरूलाई चाहिँ फिनेन्सियली चाहिँ एकदम सपोर्ट गरौँ। अब धेरै होइन, सुरुमा अब तिमीले यति मात्र पाउँछ, योभन्दा गर्न सकिँदैन होइन। एज यु ग्रो त्यसपछि तिम्रो एमाउन्ट पनि बढ्दै जान्छ होइन, त्यसबाटै तिमीले मोटिभेट पनि हुँदै गर्छ भनिसकेपछि अब उसले फ्यामिलीलाई मैले यो ब्याटल ऱ्याप गरेर मैले यति पाएँ अहिलेलाई होइन, अब मैले यसरी इम्प्रुभ गर्दै गएँ भने होइन मलाई अझै बढी नै हुन्छ, यो एकदम राम्रो प्लेटफर्म हो भनेपछि उसको फ्यामिली पनि हो होइन, यो कल्चरले यस्तो गरिरहेछ, दिस सुड बी कन्टिन्युड होइन, कन्सिस्टेन्ट भइराख्यो भने अब हिपहप पनि ग्रो हुँदै जान्छ होइन, अब फ्यामिलीलाई पनि सपोर्ट हुन्छ जस्तो लाग्छ। अनि रबर्स मैले पर्सनली कुरा गर्दा अघि मैले रबर्स वाज बेस्ट भने होइन दाइ, त्यो राम्रो हो। त्यसको के को कुरामा भने लर्निङ कुरामा, नलेजको कुरामा हिपहपको भाइब हुन्थ्यो क्या त्यहाँ होइन। कुनै हिपहपको सेक्टरमा कुनै फिल्डको मान्छे त्यही सेक्टरमा गइसकेपछि उसको त अब गुजबम्स जस्तै हुन्छ नि, अरूले गरिरहेको छ यस्तो होइन, अब नगरेको भए पनि 6-7 महिना भइसकेपछि पनि नगरे भए पनि ओहो आज त गरेर लेख्छु म भन्ने काइन्ड अफ फिलिङ हुन्छ नि त। सो अब रबर्सको एउटा एकदम राम्रो प्लेटफर्म हो मैले भन्छु होइन, बट रबर्स वाज विक फाइनेन्सियल वेमा उसले एकदमै विकै भयो। उसले आफ्नै लागि कमर्सियली सोच्यो, आफ्नै लागि मात्रै बिजनेस माइन्डेड भएर सोच्यो जस्तो लाग्छ है मलाई। तर मलाई डिसरेस्पेक्ट छैन, किनकि त्यो आइडेन्टिटी मलाई रबर्सले दिए हो नि त। सो म रबर्सले चाहिँ एकदमै मान्छु क्या।
अब एलिमेन्ट्सहरू सिकायो होइन, त्यस्तो प्लेटफर्मलाई त्यो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ। तर उसले अब ओभरकम गर्नको लागि चाहिँ अब आर्टिस्टलाई वाट दे डिजर्भ होइन, त्यो त्यति चाहिँ ट्रिटमेन्ट अब रिटर्नहरू दियो भने त ऊ पनि प्रोत्साहन हुन्छ नि त। सो रबार्स या फिजिकल इभेन्टहरू जुन पनि भइरहेछ उहाँहरूले चाहिँ एउटा आउने ब्याटल ऱ्यापरहरूलाई सर्टेन फाइनेन्सियल वेमा सपोर्ट गर्नुभयो भने चाहिँ लेभल वाइज होइन, त्यही पनि उहाँहरूले स्पोन्सर पाउनु भएको छ भने होइन, राइट वेमा डिस्ट्रिब्युट गर्नु भने चाहिँ ब्याटल ऱ्यापरहरू पनि अलिक मोटिभेट हुनुहुन्थ्यो। हजुर दाइ, त्यो त त्यही हो। अब काम गरिरहेछ, रात दिन गरेर लेखिरहेको हुन्छ, किनकि अब ऱ्यापर भनिसकेपछि आउने नै कतिदेखि हो र 18-19देखि त अनि होइन, उनीहरू त स्टुडेन्ट हुन्छ कि त अब कसैले त भर्खर जब गरे हुन्छ होइन। अब त्यो पढ्दा अब उसले लेख्छ होइन, लेखिरहेको हुन्छ, उसको एफर्ट धेरै नै हुन्छ कि, टाइम र एफर्ट धेरै नै गएको हुन्छ। अब धेरै त ड्रप आउट पनि हुन्छ नि त होइन। अब त्यही ब्याटल ऱ्यापबाटै केही अर्न गरे भए त्यो ड्रप आउट गरेको पनि त मतलब भएन नि त। उसले त्यहाँबाट अर्न गरिराखेपछि त्यही आर्टबाट नै केही फाइदा छ भने उसले त अफकोर्स गर्छ। त्यो उसलाई मात्रै होइन नि त, एज अ होल कम्पनीलाई पनि हुन्छ नि त। जति ऊ ग्रो गर्छ त्यति नै अडियन्सेसहरू आउँछ, त्यति नै भ्युज आउँछ युट्युबबाट होइन। त्यो चाहिँ अब त्यही भएर टु वेबाटै हेर्नुपर्छ क्या कुनै कम्पनीले होइन। त्यो कुनै कम्पनीले यदि यस्तो इभेन्ट गरेछ भने चाहिँ अब ब्याटल ऱ्यापरलाई पनि त्यो कन्सिडर गऱ्यो भने चाहिँ ब्याटल ऱ्यापरहरूको लेभल पनि बढ्थ्यो, नेक्स्ट लेभलमा उसले अझै हाई लेभलको बार हान्थ्यो होइन। अनि हाम्रो कल्चर पनि अझै टाइट हुन्थ्यो होला। कल्चर त एकदम ग्रो हुन्छ नि त त्यसरी होइन। अब अहिले नै सिनेरियो हेर्नु न, रबार्स आएको बेला र नआएको बेला के। रबार्स आएको भन्दा अगाडि कसले सुन्थ्यो र हिपहप, कसले सुन्थ्यो? अब एक दुई अब हुन्छ नि होइन, सर्टेन ग्रुप कमर्सियलमा त्यो रिमिक्स टाइपमा हो, त्यो सर्टेन ग्रुप्सहरूले मात्र सुन्थ्यो नि त। अब जब रबार्स आयो अब ऱ्यापरहरू भयो, झन् बढी नै भयो होइन। त्यसपछि अहिलेकै सिनेरियो हेरे पनि पप भन्दा त हिपहप नै बढी छ नि नेपालमा। एकदमै त्यो हो नि त, जस ग्रो राम्रो भइरहेछ होइन। आउने अघि हामी कुरा गरे जस्तै त्यही बाहिरतिर पनि अब हुन्छ नि ब्याटल ऱ्यापरहरूले पनि राम्रो गरिरहेछ नि त होइन। नेपालको केस अलिकति फरक छ, हामीले इकोनोमिक वेमा हेर्छौँ त्यो आफ्नो ठाउँमा छ, तर हामीले यो कुराहरू चाहिँ इम्प्रोभाइज गर्न सक्छौँ। हजुर हो, एकदम भन्ने कुरा हो एउटा चाहिँ होइन, त्यसलाई कोप गर्दै जानुपर्छ भन्ने हो। अनि आउने ब्याटल ऱ्यापरहरूले पनि अझै मोटिभेट हुन्थ्यो होला। अनि अघि हामी कुरा गर्थ्यौँ नि कतिजना ब्याटल ऱ्यापरहरू पुरानोहरूले छोड्नु भइसक्यो, मे पनि एउटा यही रिजन पनि हुन्छ, डिमोटिभेट भएर फिनान्सियल्ली नै होइन त। अब किन लेख्ने, किन गर्ने म किन गर्ने होइन। एउटा दुइटा त गऱ्यो, त्यसपछि लास्टमा केही त नरहेछ, यहाँ बेजत पनि खानु छ तपाईँले भन्नुभएको जस्तै होइन। बेजत पनि खानु छ, पैसा पनि आउँदैन होइन, मोटिभेसनै छैन। अनि त्यो त नेगेटिभ इनर्जी भइहाल्यो नि त। किन गर्ने, म बरु म्युजिकै गर्छु भनेर म्युजिक मात्र गर्ने पनि त छ नि ऱ्यापरहरू धेरै होइन त दाइ। त्यही हो एकदमै त्यो पुरानो आर्टिस्टहरू किन हराउनु भयो भन्ने त एउटा पोइन्ट चाहिँ यो पनि हो, हुन सक्छ नै भनौँ न। एकदमै एनिवे रबार्सको कुरा नि भइ नै हाल्यो होइन, ब्याटलहरू पनि भइ नै हाल्यो। यो त एउटा जस्ट हाम्रो पोइन्ट अफ भ्यू हो होइन, इन्फर्मेसनको लागि मात्रै हो। अब आउनेहरूले यङहरूले पनि यो कुराहरू कन्सिडर गर्नुभयो भने उहाँहरूलाई पनि राम्रो हुन्छ भन्ने एज अ ब्याटल ऱ्यापर उसको एक्सपिरियन्सले पोइन्ट अफ गरिरहेछ होइन। सो त्यही नै हो मेन कुरा चाहिँ। सो अब फर्दर अगाडि कुरा गर्दाखेरि चाहिँ होइन, हामी OTW तिम्रो ग्रुप होइन, OTWको बारेमा अलिकति कुरा गरौँ न। OTW स्ट्यान्ड फर OTW अन द वे। ओके अलराइट। सो स्टिल वी हेभ OTW है? यस हजुर। सो कसरी फर्म भयो, के छ, कतिजना मेम्बर छ? फर्म यस्तो भयो दाइ, म पहिल्यैदेखि एसोसिएट चाहिँ थिएन होइन। करण क्रेजी होइन, नास्तो अनि सागर हो, यिनीहरू तिनजना थियो होइन। फाउन्ड गरेको करण र नास्तोले हो होइन। अनि त्यसपछि अब रबार्समा आउँदै अनि वी गेट टु नो इच अदर नि त। अनि त्यसपछि कुरा भइराख्यो। त्यति बेला नै म क्रू भएको थिएन। क्रू भएको त त्यस्तै 4 वर्ष भयो होला होइन दाइ। अनि त्यो ब्याटल नभइसकेपछि क्या म्युजिकल्ली हेर्दा चाहिँ क्रू राम्रो भयो नि त। अनि म्युजिकल्ली यो ट्र्याक वाइज चाहिँ म पनि इन्क्लुडेड भयो, म अनि हाम्रो अजयजल आशिष होइन, इज डुइङ गुड विथ हिज बिट्स प्रड्युसिङ, अहिले इन्टरनेसनल पनि छ होइन। अनि को मनदीप भन्ने पनि थियो, मनदीप यङ क्रू चिन्नुहुन्छ होइन। अनि रुथलेस पनि थियो। चारजना चाहिँ एड भएको क्या, म आशिष
मनदीप अनि रुथलेस होइन। त्यसपछि अब बिचमा यताउता हुँदै गयो, रुथलेस र यङ क्रुले छोड्यो होइन, छोडिदियो भनेपछि हामी त 5 जना भयो अब होइन। 5 जना भयो अनि भइराख्यो कुरा। अब बिचमा अलिकति कन्फ्लिक्टहरू डिस्प्युटहरू भयो नि त। अनि अहिलेको सिचुएसनमा चाहिँ भन्नुपर्दाखेरि म क्रेजी अनि आशिष छ, 3 जना। 3 जना अहिले चाहिँ प्रेजेन्टमा अहिले चाहिँ हजुर 3 जना छ हजुर। रिमेनिङ 2 जना पनि एक्टिभै हुनुहुन्छ? एक्टिभ हुनुहुन्छ। अब हामी चाहिँ अहिले प्रपर लिङ्कमा छैनौँ कि अहिले त्यसलाई। अब वी गुड फ्रेन्ड्स होइन, हामी गुड नै छौँ अहिलेसम्म पनि। तर एज अ क्रु हेर्नुपर्दा चाहिँ 3 जना छौँ भन्नुपर्छ अहिलेलाई। सबैजना आफ्नो वर्कमा नै बिजी होला। हजुर हजुर विथ एज त्यो आउँछ नि। अब सिचुएसन्सहरू त ह्यान्डल गरिराख्नु नै पर्छ। ठिकै छ हजुर। सो OTW अहिले 3 जना छौँ हजुर, आफ्नो वर्कमा बिजी छौँ भन्नु हजुर होइन। ठिकै छ। एनिवे सो अहिलेसम्मको होइन यो तिम्रो ऱ्याप जर्नीमा चाहिँ, ऱ्याप म्युजिकमा चाहिँ होइन, हजुर अहिले प्रेजेन्ट टाइममा तिम्रो मेन्टालिटी या एक्सपेक्टेसन चाहिँ के छ? के हुन्छ नि म्युजिकमा बाट अब म आफ्नो स्किललाई सो गर्छु या म आफ्नो लभ मात्रै यो आर्ट फर्ममा म प्रेजेन्ट गर्छु भन्ने हुन्छ, या के छ तिम्रो अहिले मेन्टालिटी? मेरो मेन्टालिटी अहिले के छ भने कसरी हुन्छ मैले म्युजिकबाट अर्न गर्न सकूँ, त्यही नै छ मलाई चाहिँ। किनकि अब मैले अघि नै भन्छ कि मैले अझसम्म पनि फ्यामिलीलाई त्यो गर्न सकेको छैन कि, मनाउन सकेको छैन कि म म्युजिकमै जान्छु होइन, म्युजिकबाट यस्तो अर्निङ हुन्छ, सो द्याट आई क्यान गो फर लिभिङ विथ दिस अर्निङ भनेर होइन। सो मेरो फर्स्ट एन्ड फरमोस्ट ड्रिम भनेकै यही छ अहिले कि यो म्युजिक म जे पनि गरिरहेको छु त्यसबाट अर्न होस्, सर्टेन रेभिन्यू होस् होइन। अनि त्यो अर्निङ भइसकेपछि म पनि अब अहिले यस्तो लेभलमा छु भने अब यहाँ यति लेभलको पनि दिन सकौँला नि त म होइन, झन् मोटिभेट हुँदै जाउँला। मलाई त्यही भएर अहिलेसम्म म्युजिकबाट अर्न नभएको कारणले गर्दाखेरि मेरो फर्स्ट एन्ड फरमोस्ट ड्रिम चाहिँ अर्निङ फ्रम म्युजिक नै छ अहिलेको लागि। अब त्यसको लागि मैले दिनु त पर्छ होइन। सो एक्सपेक्टेसन्स त अब सुरुमा कम नै हुन्छ, जे होस् कन्सिस्टेन्सी र पेसेन्स चाहिँ चाहिन्छ क्या। नट एज एन आर्टिस्ट मात्र, एज अ ह्युमनै भन्नुपर्दा चाहिँ उसको पेसेन्स हुनु पऱ्यो होइन। अब तिमी पेसेन्स भन्दा अगाडि कन्सिस्टेन्सी चाहिँ हुनु पऱ्यो। कन्सिस्टेन्ट भइराख्यो अब आएन नि त। अब मैले यही भनिरहेको छु, अब मैले कन्टिन्यू गरिराख्दा पनि म पनि त डिमोटिभेट हुन्छ नि होइन। बट स्टिल कन्सिस्टेन्टली गइसकेपछि पनि पेसेन्स भन्ने चाहिँ हुनुपर्छ। वान डे विल स्योरली बी अचिभिङ द्याट जस्तो लाग्छ मेरो विचारमा चाहिँ। एकदमै कन्सिस्टेन्ट चाहिँ एकदमै हुनु पऱ्यो जुन पाउने होइन। हजुर जुनै फिल्डमा एज अ ह्युमनै भनेको मैले। ट्रु। सो त्यसकै लागि नै वर्कहरू भइ नै रहेछ होइन, कन्सिस्टेन्ट दिइ नै रहेछ होइन। अहिले जुन हाम्रो कम्युनिटीमा चाहिँ होइन जे पनि भइरहेछ, जो सबै राम्रै नै भइरहेछ। आफ्नो ठाउँमा सबैजना आफ्नो आर्टिस्टहरूले आफ्नो वेमा राम्रै गर्नुभएको छ होइन। सो केही छ जस्तो लाग्छ तिमीलाई, केही डिससेटिस्फ्याक्सन नभनौँ, राम्रो सुनिँदैन होइन, केही पुगेको छैन जस्तो लाग्छ, या हाम्रो सिनमा चाहिँ अझै यो चिजहरू थपियो भने या यस्तो भयो भने चाहिँ अझै बेटर हुन्छ जस्तो लाग्छ? हजुर, एउटा मलाई लाग्ने चाहिँ रिस्पेक्ट होइन। आर्टिस्टले आर्टिस्टलाई होस् न, अब मेन स्ट्रिमले अन्डरग्राउन्डलाई पनि रिस्पेक्ट गर्नु पऱ्यो, अन्डरग्राउन्डले पनि मेन स्ट्रिमलाई रिस्पेक्ट गर्नु पऱ्यो होइन। आर्टिस्ट एज अ आर्टिस्ट नै मैले भनेको मतलब अब हिपहप जनरले पप जनरलाई पनि रेस्पेक्ट गर्नु पऱ्यो नि त होइन। किनकि धेरैले पप पनि सुनिरहेको हुन्छ, अनि पपै हामीसँग आएर कोल्याबोरेट गर्यो, फिचर गर्यो भने हिपहप पनि त स्प्रेड हुन्छ, पप पनि स्प्रेड हुन्छ होइन। अनि मलाई त्यही लाग्छ, रिस्पेक्टै जस्तो लाग्छ एकदम फर्स्ट एन्ड फरमोस्ट होइन। सबै आर्टिस्टले सबै आर्टिस्टलाई रिस्पेक्ट गर्ने। अब केही कुरा चित्त बुझेको छैन भने अनेस्टली नै अगाडि नै भनिदिने नि हामीलाई, यस्तो भएको छैन होइन, तिम्रो अब पप आर्टिस्टै छ भने पनि यु क्यान फिडब्याक नि त होइन, तिम्रो यस्तो भइरहेछ, यहाँ अलिकति पुगेको छैन, यस्तो गरौँ अनि राम्रो हुन्छ होइन, पछि विल वर्क टुगेदर, झन् बबाल हुन्छ भनेपछि त दुईवटा कम्युनिटी भन्दा पनि धेरै कम्युनिटी नै स्प्रेड हुन्छ नि त दाइ होइन। त्यस्तो लाग्छ। ट्रु रिस्पेक्ट नै हो एकदमै, जुन चाहिँ अलिकति ल्याक नै देखिन्छ होइन सिनमा। रिस्पेक्ट एकअर्काको आर्टलाई, एकअर्काको स्किललाई राम्रोसँग रिस्पेक्ट गर्दै गयो भने एकदमै राम्रो हुन्थ्यो। एकदमै ट्रु। थोरै म डिसकल्चर गर्ने कुरा गर्न चाहेँ होइन। डिसकल्चर त अन्डरग्राउन्डमा भइ नै रहेको हुन्छ होइन। अघि नै हामी कुरा गरे जस्तो अलि न्युबिजहरूले चाहिँ अलिकति बेसी डिसकल्चरलाई गरेर हुन्छ, सिनियरहरूले चाहिँ त्यो पचिसकेको हुन्छ होइन। सो
यु अल्सो डिड नि होइन हजुर। ब्याक इन द डेज हजुर। यङ हुँदाखेरि तिमी चाहिँ होइन सो त्यसको स्टोरी केही भन न त्यतिखेर तिम्रो के थियो अहिले चाहिँ कसरी हेर्छौ डिसलाई हजुर तपाईँले भन्नुभयो मैले पनि भने अघि नै होइन न्युबिज अब भर्खर भर्खर आएको ऱ्यापरहरूले चाहिँ डिसकल्चरलाई धेरै फोकस गरेर हुन्छ किनकि अटेन्सन पाइरहेको हुँदैन क्या सुरुमा आछ अब ब्याटल ऱ्यापर हो भने त उसले अटेन्सन पाइसकेको हुन्छ होइन अलिअलि भए पनि यसले यति यति गर्छ यति गर्छ भनेर अब ऊ ब्याटल ऱ्यापर हुन चाहिएको छैन अब म्युजिकै गर्छु भनेको छ तर उसको भ्यू कति आउँछ सुरुमा 10-20 होइन यताउति हुन्छ अनि एटलिस्ट उसले यदि एउटा डिस पर्फर्म गर्यो अन्डरग्राउन्ड आर्टिस्टलाई या मेन स्ट्रिम आर्टिस्टलाई उसको नाम मात्र एउटा आयो भने त उसले अलिकति बढी भ्यू पाउँछ होइन अटेन्सन अलिक बढी पाउँछ भन्ने जस्तो हुन्छ क्या अब मेरै कुरा गर्नुभयो मैले अघि नै भनेको थिएँ दाइलाई बुलेट फ्लो डिस चाहिँ मैले सुरुदेखि लेख्दा नै डिसै गर्छु भनेर चाहिँ लेखेँ होइन क्या म फ्लोमै गइरहेको थिएँ त्यो बबी स्ट्रोमर्डाको बिट मलाई एकदम खतरा लाएर नै होइन मैले यसमा चाहिँ गर्छु अनि केटाहरूलाई चट्ट राखेर काइन्ड अफ राम्रो नै भिडियो बनाउँछु जस ठिकै होइन जस राम्रै भ्युज आउने टाइपको बनाउँछु नै भनेर सोचेको थिएँ अनि लेख्दा लास्टतिर नै अलिकति रिलेट हुन आयो क्या बुलेट फ्लो दाइलाई होइन सो अब मेरो अब के भन्ने अब नबुझ्या भन्ने कि होइन अवेर नभएको भन्ने कि अनएजुकेट भएको भन्ने कि होइन अब मैले चाहिँ हुन्छ ल डिस लेखिदिउँ होइन सो अहिले चाहिँ रिग्रेट हुन्छ त्यही भएर अब अहिले जो पनि आर्टिस्ट आउनुहुन्छ नि अब केही पर्सनल इस्युजै पऱ्यो भने त हान्दिने हो होइन किनकि हिपहपमा डिस कल्चर इज फेमिलियर नि त होइन धेरैले एकदमै गरे हुन्छ नि त एकदमै भनेपछि डिस कल्चरलाई चाहिँ अब त्यस्तो हिसाबले चाहिँ नलिएर होइन राम्ररी नै प्रेजेन्ट गर्न सकिन्छ भन्ने कारणले चाहिँ अब जे पाए त्यही सानो कुरामा पनि डिस हान्दिने होइन भनेर क्या त्यो अब इगो हरेक आर्टिस्टको हुन्छ नि त अन्डरग्राउन्ड आर्टिस्टको त इगो प्रब्लम त्यो एटिट्युड त सबैको हुन्छ होइन अब तिमीलाई केही नपच्याएको कुरा छ भने उसलाई भन्ने होइन तर उसले अब तिमीलाई नै सिधै एक्सन लिएको छ भने त यु मस्ट डिस होइन त्यति बेला त केही हुँदैन त्यति बेला त कल्चर पनि तातिन्छ नि त होइन मजा पनि रिजन चाहिँ हुनु पर्यो हो रिजन चाहिँ एकदम रिजन चाहिँ हुनै पर्यो त त्यो वायत त्यो अघि भने न्युबिजहरूले अब सिनियरहरूलाई मेन स्ट्रिमलाई अब त्यत्तिकै अनावश्यक तरिकामा त्यो एटेन्सन ग्राब गर्न लागि अलिक नसोच हजुर अलिक राइट वेमै नजाने कि हजुर राइट यो डिसकल्चरकै कुरा गर्दा चाहिँ होइन गुड साइड र ब्याड साइड भन्नु पऱ्यो भने चाहिँ के भन्छ होला वाट इज गुड पार्ट अफ डिस एन्ड वाट इज ब्याड पार्ट अफ डिस अब गुड पार्ट अफ डिस भन्दाखेरि त्यही कल्चर तातिन्छ कल्चर अलिकति ग्रो हुन्छ होइन अब झन् ठुलो आर्टिस्टले झन् डिस गर्न थालेपछि त झन् तातिहाल्छ त होइन इभन भोक्याब र लिरिक पनि एकदमै हजुर त्यो उसले अब के पोइन्ट कुरा गरिरहेछ होइन पर्सनल्ली गइरहेछ कि उसको ब्याड पोइन्ट गइरहेछ कि सबै थाहा हुन्छ नि त अब यहाँ त अब डिसले खासै फरक पर्दैन जस्तो लाग्छ होइन अब बाहिरको हेर्दा पनि नि एमिनेमको स्टोरी हेर्दाखेरि पनि नि उसलाई जसले डिस गरेको थियो उसले डिस रेस्पोन्स दिने बित्तिकै उनीहरूको करियर पनि त्यत्तिकै घट्दै गयो कसैको बनेछ हो त्यही हो दाइ एज अ होल हेर्दा चाहिँ डिस राम्रै हो होइन हेर्दा चाहिँ तर प्रपर रिजन हुनु पर्यो होइन त्यस्तो चाहिँ लाग्छ मलाई अब ब्याड पोइन्ट के भन्ने अब ब्याड पोइन्ट त अब आर्टिस्टको फ्यान फलोइङ फलोवर्सहरूलाई नराम्रो पनि लाग्छ होइन हिपहपको पनि नराम्रो नै हुन्छ नि त यसले यस्तो भनेको छ यो म्युजिक हो कि के हो होइन किनकि म्युजिक इज फर अब सबैले सुन्ने खालको एकदम लोकप्रिय एकदम राम्रो हुनुपर्छ नि त म्युजिक एज अ होल हेर्दा त्यही भएर यसले नराम्रो इम्प्याक्ट चाहिँ धेरै नै दिन्छ हाम्रो सोसाइटीमा चाहिँ ओके ग्रेट सो या मुभिङ अन हल्का ओके तिम्रो नेपालको कन्टेक्समा हेर्ने भने चाहिँ गिभ मी सम टप 5 ऱ्यापर अफ अल टाइम नेपालको कन्टेक्समा मात्रै ऱ्यापर अफ अल टाइम टप 5 त टफै हुने बताइ म लाउरे दाई भन्छु होइन लाउरे दाई मैले त्यो रबर्समा आउनुभन्दा अगाडिदेखि नै सुन्थ्यौँ क्या हामीले लाउरे दाईको चाहिँ होइन उहाँको त्यो सबै हो लाउरेहरू होइन हिपहपको बाटोहरू बवाल लाग्थ्यो कि मलाई एकदम इनर्जेटिक होइन खतरा त्यहाँ अवेरनेसहरू पनि थियो होइन डेलिभर पनि राम्रो मेसेज थियो होइन लाउरे दाईलाई राख्छु म अनि यमा दाईलाई अफकोर्स राख्नै पर्यो होइन अनि अब थर्डमा हेर्दा अहिलेको सिचुएसन हेर्दा मेन स्ट्रिममा योद्धाले बवाल गरिरहेको छ है बवाल मलाई योद्धा खत्रै लाग्छ है अरूको भन्ने त अब एज अ ब्यारल ऱ्यापर पनि हेर्न मिल्छ होला नि त तिम्रो कन्टेक्समा तिमीलाई जो लाग्छ म
अजेजल आशिष पनि भन्छ है मेरै क्रुको होइन हि इज भेरी गुड विथ हिज राइटिङ्स डेलिभरी उसको फ्लो सबै टक्क मिलेको छ तर अहिले चाहिँ उसले प्रड्युसिङ मात्र बढी फोकस गरेको छ तर त्यो मान्छेलाई पनि म राख्छु टप 5 मै राख्छु है अनि नाच्तो भन्छु म 5 मा ओके ग्रेट बिसाइड म्युजिक होइन ऱ्याप र हिपहप सेक्सन टप 5 भन्नुभयो म एड गर्छु है सिक्जाम अन्डरडग्स ह्युज रेस्पेक्ट ओके केही छैन सबैजनालाई रिस्पेक्ट नै छ जस्तो हाम्रो एउटा भन्ने कुरा मात्रै होइन अब कतिजना आफ्नो हुन्छ टप 5 हुन्छ होइन एनिवे बिसाइड ऱ्याप म्युजिक होइन हिपहप सेक्सन बाहेक चाहिँ अरूमा चाहिँ तिमी केमा इन्ट्रेस्ट लाग्छ मलाई सिङ्गिङै हो दाइ होइन मैले किनकि ऱ्याप गर्नुभन्दा अगाडि म माइकल ज्याक्सनबाट इन्फ्लुएन्स भएको हो नि त होइन त्यही भएर म त्यति बेला धेरै नै गाउँथेँ म अनि आई युज टु सिङ हिज सङ्ग्स अब फिलै हुन्थ्यो क्या मलाई होइन त्यही भएर पनि म सिङ्गिङलाई पनि अगाडि लान्छु भनेर म आजकलको म्युजिकमा सिङ्गिङ पनि गर्दै गइरहेको छु हजुर अनि ऱ्यापलाई पनि अनि पप कल्चर पनि भयो नि त सिङ्गिङ त भनेपछि त्यसलाई पनि लगिरहेको छु अब अहिले हेर्नुपर्दा यो चिल्याक्स टेपमा पनि काइन्ड अफ त्यस्तै छ होइन अब मैले अब फर्दर प्लान गरेको चाहिँ इपी हो एउटा होइन त्यो चाहिँ फुल्ली ऱ्याप नै आउँछ अनि त्यसपछि म एउटा भाइसँग काम गरिरहेको छु आयुष केसी भन्ने साउराष्ट्र आयुष केसी भाइ होइन हि इज डुइङ गुड विथ हिज इडियम छ नि इडियम जनरको चाहिँ उसले कभर गरिरहेछ अनि आम वर्किङ विथ हिम भनेपछि अब त्यो इपी पहिला टेप सघाउँ अनि इपी सघाउँ अनि त्यसपछि इडियमको पनि इपी म गर्छु 5 वटा जति अनि त्यसपछि बल्ल म एल्बम मोडमा जान्छु होला सो अब रिसेन्ट चाहिँ के आउँछ रिसेन्ट अब पहिला मिक्सटेपको अब मेरो 7 वटा गाना आइसक्यो मिक्सटेपको अब 3 to go अब यस्तै अब यही डिजिजेस यताउति यो फेस्टिभल्सले गर्दा चाहिँ त्यो रोक्या हो अब चाहिँ त्यो 3टा सकाउँछु पहिला म अनि त्यसपछि इपीतिर लाग्छु अनि त्यसपछि त्यही इडियमको अनि त्यसपछि प्रपर प्लानिङमा एल्बम मोडमा नाइस वर्क चाहिँ जस्ट कन्टिन्युस फलोमै छैन हजुर अलराइट त्यो चाहिँ अपकमिङ वर्कहरू पनि भइ नै हाल्यो हजुर द्याट्स नाइस है यो कन्टिन्युटी दिनु पर्यो हाल्यो होइन कन्सिस्टेन्ट हुनु नै पर्यो हजुर अलराइट आज रमाइलो कुरा भएन अब एकछिन हामी कुरा गर्नेछौँ तर त्योभन्दा सुरुमा हामी सानो फ्री भर्स सुन्नु हुन्छ दाइ ओके अलराइट सो हामी फ्री भर्स सुनेपछि फेरि हामी फर्किनेछौँ है त Yo, Gira Gates, Double G, OTW Records, Break Station, what up? Taz Bill Beats. अब प्रेसर बढ्छ ऱ्यापर सबको बार्स मेरो सबलाई नुन भन्छ पण्डितको भन्दा कडा फ्लो छ मेरो गाना मेरो यहाँ सबको मूल मन्त्र नो एल्केमिस्ट काम खच्ची मेरो मैले जे सुन्छु त्यो आफै सुन बन्छ कोरोना जस्तै छ मेरो आतङ्क गेममा गराउन सक्छु तेरो टुर बन्द बेच ए आइजको छ टिपर हुतिब्र गतिमा छु मर्छस् ए आइजको छ त भाइहरू हल्लाउँछु पर्दैन छोल्न मलाई मन पर्दैन मुजी धाक दिएको तैँले किनकि यहाँ हिपहप सुन्ने मात्र भेडो जहिले भेडा फ्यान्स भेडा मती मात्र यहाँ बढ्छ तर बाल किनकि चाल मेरो गोठ हुने तर्फ बट कम मी गोट cause you're kid to me मतलब सब ऱ्यापर्स बच्चा मेरो अघि तिमीहरूले यो जगत छोडे ठिक हुने किनकि तिमीहरू रेलगाडी खेले जस्तै मेरो पछि मात्र मैले लेखा कुरा स्योर तँलाई चटी लाग्छ ठाउँमा छस लाग्छ पुरै तँलाई फलिफाप छ तर समय होइनस् मुजी जहिले चलिराख न त यति कुरा सुनिराख यति कुरा बुझिराख पालो आउँछ सबको अहिले लाग्छ मात्र मेरो म्युजिकमा अडियन्स सब सुतिरा तर नि रोक्दिन पाइला कहिले तेरो फेभरेट सिङ्गर भन्दा नि छु खतरा गाइरा मैले अनि गाजा जीवनमा छोको छुइनँ कहिले तर हुन्छु यी सब ऱ्यापर्स भन्दा हाईमा जहिले म बोल्दा त जस्तो भुक्या होइन वेना स्पिड बुझ मैले तँलाई थुक्या रहेछ त्यसैले छोड्दै आफूलाई त खतरा थान्नु मानिनस् भने फच्या जस्तै कट्टा हान्छु बुझेस् हिपहप परे एक्लै हिपहप म चलाइदिन्छु तोरी आफूलाई सिक्न पनि फेरि लिखा जस्तै मुजी दबाइदिन्छु तँलाई चर्काइदिन्छु तँलाई भूकम्प भन मलाई भूकम्प दबाइदिन्छु तँलाई चर्काइदिन्छु तँलाई भूकम्प भन मलाई भूकम्प लेट्स गो Yo, shout outs to Break Station, shout outs to Taz Bill Beats, let's go, OTW Records, shout outs to Kush, shout outs to Mandeep, shout outs to Sonim. Shout outs to each and everyone loving and doing hip hop. We're doing this for hip hop, for music. Peace out. Namaste.
फ्री भर्सपछि हामी फेरि ब्याक इन द गेम है। Yes, सो अहिलेसम्मको यो तिम्रो यो तिम्रो ऱ्याप जर्नीमा चाहिँ होइन यस्तो मेमोरेबल मोमेन्ट छ तिमीलाई जुन चाहिँ सेयर गर्न मन लाग्यो, यस्तो चाहिँ दामी भएको थियो, यस्तो राम्रो भएको छ नराम्रो हुन्छ नि, के छ त्यस्तो कुनै मोमेन्ट? म ब्यारल ऱ्यापै भन्छु दाइ होइन। ब्यारल ऱ्यापमा मैले सबसे मेमोरेबल भनेकै एकलव्यसँगको लाग्छ कि मलाई, किनकि होइन मैले उसलाई त्यस्तो अब ऊ हार्यो भनेर त्यस्तो भने होइन कि, जस्तै हुन्छ नि अब त्यो सिजन 3 थियो अनि त्यो त रोड टु अस्ट्रेलिया थियो दाइ होइन। अनि मैले सिजन 2 सम्म पनि मैले भन्नुपर्दा मलाई एलिमेन्ट्सहरू केही पनि थाहा थिएन कि, केही पनि थाहा थिएन, केही पनि थाहा नभएपछि अनि मैले लर्न गरेँ नि त ब्यारल ऱ्यापर्सहरूको। अनि त्यो यताउति लर्न गर्दा गर्दा मलाई वर्ड प्ले भन्ने थाहा भयो, सिमिली मेटाफोर्स कसरी युज गर्ने होइन, प्रपर वे थाहा थिएन तर यस्तो पनि हुन्छ, यु क्यान बी क्रिएटिभ इन दिस वे भनेर भयो क्या। अनि मैले एकलव्यलाई लेखिसकेको थिएँ होइन। अनि त्योभन्दा अगाडि नेपाल छोरो थियो क्या, मैले बाई पाएको हो ऊ नआएर होइन। अनि एकलव्यको पालो थियो अनि एकलव्य केम टु मी के, म कुनै पनि यहाँ बुली त्यसको डिसरेस्पेक्टको लागि भने होइन। अनि उसको ब्यारल मसँग थियो, हि केम टु मी, अनि उसले के भन्यो भने कस्तो छ प्रिपरेसन भने क्या। अनि मैले ठिकै छ भने होइन, सुरु हो नि त एलिमेन्ट्स आछ ल हुन्छ, फोर्सै राइम गरे पनि जे होस् अब मलाई नलेज छ भन्ने भइसक्यो नि त त्यति बेला। अनि हि केम टु मी, अनि कस्तो प्रिपरेसन भन्यो, ठिकै छ भने, तिम्रो कस्तो छ भने, बब्बाल छ मेरो, बब्बाल छ भने क्या। मलाई नै अब तर्साउन खोजेँ डरला जस्तो भयो क्या। अनि त्यसपछि मलाई भित्र चाहिँ के थाहा थियो भने म फुल्ली प्रिपेयर्ड छु होइन, म मार्छु नै भनेर गएको थिएँ कि त्यति बेला। अनि म गएँ अनि मेरो ब्याटल खतरा नै भयो, अनि अलिकति टेन्सन पनि पाएँ मैले त्यसबाट। अनि त्यही नै एकदम मेमोरेबल मोमेन्ट भन्नुपर्छ। ओके ग्रेट। सो अलराइट है, आजको पडकास्टमा हामीले ग्रिगेस ब्रदरलाई राम्रोसँग चिन्ने मौका पायौँ पर्सनली होइन। हजुर, आज म फर्स्ट टाइम भेटेँ तापनि एकदमै खुसी लाग्यो र मैले पहिलेदेखि नै उसहरू ब्याटलहरू हेरि नै रहेको थिएँ, म्युजिकहरू सुनि नै रहेको थिएँ होइन। अनि धेरैजनाले कमेन्टमा रेकमेन्ड पनि गर्नुभएको थियो टु गेट हिम इन द पडकास्ट होइन, विच इज रियली गुड डिसिजन है। आज मलाई धेरै नै खुसी लाग्यो, सबैजनाले केही राम्रो कुरा सिक्नुहोस्, सुन्नुहोस्, पोजिटिभ कुरा लिनुहोस् भन्ने मात्रै हाम्रो इन्टेन्सन हो। आजको कुनै पनि कुराले कसैलाई पनि त्यो नेगेटिभ नजाओस् होइन, पोजिटिभमै लिउँ भन्ने हाम्रो मोटो हो। सो त्यति भन्दै थ्याङ्क यू सो मच ग्रिगेस ब्रदर है। थ्याङ्क यू दाइ, थ्याङ्क यू फर ह्याभिङ मी हियर। अपकमिङ डेज र अपकमिङ प्रोजेक्ट लागि अल द बेस्ट है। हजुर, थ्याङ्क यू, धेरै नै शुभकामना छ, राम्रो गर्दै जानु होइन। हामी फेरि पनि कमिङ डेजमा भेटिने छौँ होइन, स्योर दाइ, वर्क गर्ने नै छौँ। हजुर। सो अलराइट, अलवेज सपोर्ट युर ओन लोकल आर्टिस्ट। अनि यतिसम्म हेर्नु भएको छ भने चाहिँ यो पडकास्ट हेर्नु भएको छ लाइक सेयर सब्सक्राइब गर्नु होला। अझै धेरै कन्टेन्टहरू आउने नै छ, हामी हिपहपकै बारेमा कुराहरू गर्नेछौँ होइन। हजुर, यु क्यान अल्सो सपोर्ट अस इन प्याट्रन, अनि हाम्रो ब्रेक्सेसन मर्चेन्डाइज पनि लिन सक्नुहुन्छ, जुनले चाहिँ हामीलाई सपोर्ट पनि हुनेछ। लिङ्क इज इन द डिस्क्रिप्सन। त्यति भन्दै टिल नेक्स्ट टाइम सी यु। अनि बिफोर द्याट आई हेभ अ स्मल गिफ्ट फर ग्रिगेस ब्रदर। तल पनि जानु। एनिवे दिस इज अ स्मल गिफ्ट फ्रम द ब्रेक्सेसन है। थ्याङ्क यू सो मच फर यर टाइम है। अलराइट, युनिटी फर कम्युनिटी, पिस, बाई। Peace out.